दर्शकवृन्द नमस्कार। एपी टक टाइमको यो नयाँ अध्यायमा हार्दिक स्वागत छ। म मोहराज शर्मा। आज शनिबार यहाँलाई अवगत छ। शनिबार हामी विशेष गरेर नेपाली वाङ्मयका विभिन्न पक्ष पाटा आयाममा केन्द्रित भएर लेखक स्रष्टा सर्जकसँग संवाद गर्ने गर्छौँ। भाषा साहित्यका कुरा गर्छौँ, संस्कृतिका कुरा गर्छौँ, हाम्रो पूर्वीय दर्शन सभ्यता, हाम्रो जीवनशैली, यिनै विषयसँग हामी केन्द्रित भएर शनिबारी बसाइमा संवाद गर्ने गर्छौँ। आजको बसाइ काव्यिक हुनेछ। कवि अमर गिरी आज हामीसँग हुनुहुन्छ। उहाँका मौलिक कृति 10वटा प्रकाशित छन्, जसमध्ये 5वटा कृति कविता सङ्ग्रह हुन् भने 5वटा समालोचना कृति हुन्। त्यसै गरी झन्डै आधा दर्जनभन्दा बढी कृतिको उहाँले सम्पादन गर्नुभएको छ। प्रगतिशील लेखक सङ्घको अध्यक्ष हुनुभयो 2070देखि 73सम्म। त्यसै गरी नेपाल प्रज्ञा प्रतिष्ठानको प्राज्ञ परिषद सदस्य 2071देखि 74सम्म भने उहाँ चाहिँ चलचित्र विकास बोर्डको अध्यक्ष भएर पनि काम गर्नुभएको छ। त्यसै गरी अहिले चाहिँ भाषा आयोगमा सदस्य हुनुहुन्छ। लामो समय प्राध्यापनमा समय व्यतीत गर्नुभएका अमर गिरीको नेपाली साहित्यमा काव्य विधामा खास उहाँको दखल र पहिचान, अग्लो पहिचान छ। आज हामी कविताको विषयमा कुरा गर्छौँ। समकालीन अवस्थामा हाम्रो साहित्य, कविता यिनी विषयमा केन्द्रित रहेर संवाद गर्दैछौँ। यहाँलाई हार्दिक स्वागत छ। नमस्कार, धेरै धेरै धन्यवाद छ यहाँलाई। तपाईसँग अलि पहिल्यै हाम्रो यो बसाइ अथवा यो संयोग जुराउनु प्रयास गरेको, तर आज जुर्यो लामो समयपछि। कतिको व्यस्तता छ पछिल्लो समयको? केमा व्यस्त हुनुहुन्छ? काव्यिक लेखन अथवा? व्यस्तता मूलतः म लेखनमा छ अनि भाषा आयोगसँग म आफू अहिले सम्बद्ध छु। यहाँले अघि परिचय दिने क्रममा पनि भन्नुभयो, भाषा आयोगको सदस्य छु। सदस्य भएको कारणले गर्दाखेरि त्यसले लिने समय लिने नै भयो, व्यस्तता अलिकति बढ्ने नै भयो। साथसाथै लेखन, अब लेखन पनि मेरो कवितादेखि लिएर समालोचना र अन्य विधासम्म फैलिएको छ, विस्तारित छ। म नियमित स्तम्भकार पनि हो, जसले गर्दाखेरि हप्तामा एकपटक त लेख्नै पर्छ। दाङबाट नयाँ युगबोध भन्ने दैनिक पत्रिका निस्कन्छ। त्यो पत्रिकासँग मेरो सम्बद्धता धेरै पुरानो हो। धेरै पहिलेदेखि मैले स्तम्भ लेख्न थालेको, बिचमा टुट्या थियो। फेरि 3-4 वर्ष पहिलेदेखि मैले त्यसलाई निरन्तरता दिएको छु। अनि हप्तामा एउटा लेख अनि कविता पनि लेख, समालोचना पनि लेख, भाषा आयोगमा पनि आऊ, परिभाषित भूमिका सम्पादन गरे। यो सबैले गर्दाखेरि व्यस्तता त भइ नै हाल्ने भयो। हजुर, कविता पनि निरन्तर छ लेखन? हजुर, निरन्तरै लेखिरहेको छु कविता। प्रकाशित पनि भइरहेछन्। सङ्ग्रह ननिकालेको अलि समय चाहिँ भयो। सङ्ग्रह निकाल्नुपर्छ भन्ने लागिराखेको छ, तर अझै आँट गर्न सकिरहेको छैन। आँट के कारणले भन्दाखेरि प्रकाशकहरूले कविताको प्रकाशन गर्न त्यति रुचाउँदैनन्। कविताको बजार छैन भन्छन्। अब छाप्नका निम्ति लगानी गर्नुपर्छ, लगानी उठ्नु पर्यो। अब लगानी उठेन भने त लगानी डुब्छ, समस्या हुने भयो। त्यसैले कविता प्रकाशन गर्न पनि प्रकाशकहरू अलिकति हिचकिचाउने, अनि आफैले लगानी गरिकन प्रकाशित गर्न पनि त्यति रुचि नलाग्ने, उही त हो नि। त्यो लगानी डुब्छ, उठ्दैन। त्यसैले गर्दाखेरि मैले अलि आँट गरिरहेछन्। अहिले प्रकाशकहरूसँग कुराकानी हुन्छ र प्रकाशकहरू पनि अहिले पक्नुस् न मन्दीको समय छ भनिकन भन्छन्। तर सङ्ग्रह निकाल्न पुग्ने गरिकन कविताहरू सङ्ग्रहित छन्। हजुर, पक्कै छिट्टै त्यसले आकार लिनेछ भन्ने अपेक्षा गर्छु। तपाईँले भन्नुभयो नि, तपाईँ समालोचक पनि, समालोचना कवितासँगै जोडिएर कुरा गरौँ। कविताको बजार प्रकाशकले रुचि नराख्नु, तर कविता खास कविताको बजार के हो? कविताको हाम्रो स्थान
हाम्रो साहित्यमा अहिलेको कस्तो छ, तपाईँले के देख्नुहुन्छ? अब साहित्यको सन्दर्भमा भन्यो भने कविताको स्थान महत्त्वपूर्ण छ, यसमा विवाद भएन भन्ने लाग्छ मलाई। कविता सबैभन्दा बढी लेखिन्छ पनि, कविता मान्छेहरूले सुन्छन् पनि, पढ्छन् पनि, तर कविता बिक्रीका हिसाबले कम बिक्छ। कविताका पुस्तकहरू बिक्रीका हिसाबले कम बिक्छन्। आख्यानका पुस्तकहरू अहिले बढी बिक्छन्। आख्यानमा पनि उपन्यास, कथा तुलनात्मक रूपले कम बिक्ने, औसत भनौँ, ठिकै भन्नुभयो। उपन्यास अलि बढी बिक्ने, अनि गैर आख्यानात्मक कृतिहरू, निबन्धदेखि लिएर जीवनी जस्ता कृतिहरू, आत्म वृत्तान्त आदि पनि बिक्छन्। मान्छेले रुचि मानेर किन्ने गर्छन्, पढ्ने गर्छन्। तर कविताका पुस्तकहरू असाध्यै कम किन्छन्। कविता सुन्न रुचि राख्छन्। यत्र विधि मिडियाहरू छन् होइन, कविताहरू प्रकाशित हुन्छन्, कविताहरूको प्रसारण हुन्छ, मान्छेहरू रुचिपूर्वक सुन्छन्। टिकट किनेरै कविता सुनाउने चलन पनि छ, एकदमै छ। मान्छेहरू टिकट सिकट किनिकन कविताको श्रवण पनि गर्छन्, तर कविताका पुस्तक बिक्दैनन्। एकाध कविता कृतिहरू छाडिदिने हो भने अधिकांश कविताका कृतिहरू बिकेको मैले आफूले पाउन्न। मैले रुचिपूर्वक कविता विधाका कृतिहरू कति बिकिरहेछन् भनिकन प्रकाशकहरूसँग यसो कुराकानी गर्ने पनि गर्छौँ, अनि विक्रेताहरूसँग पनि कुराकानी हुन्छ। तपाईँहरू कविताका किताबहरू कति बेच्नुहुन्छ भनिकन उनीहरू पनि त्यही कुरा गर्छन्, कविताका कृतिहरू त्यति बिक्दैनन् भनिकन। तर कृति नबिकेकै आधारमा कविताका पाठकहरू छैनन् भनिकन भन्न मिलेन। यसो कारण के रहेछ भने कविताको आफ्नो संरचना छ, थोरैमा धेरै भन्नुपर्ने। तर अहिले मानिसले, पाठकहरूले जीवनलाई, जगतलाई, समाजलाई भनौँ न, अलि बढी व्यापक ढङ्गले बुझ्न चाहने, त्यसको एउटा विस्तृत चित्र, त्यसको विस्तृत फलक पढ्न चाहने, त्यस्तो देखियो। उपन्यासमा या भनौँ आख्यानमा यथार्थको अलि बढी फलक प्रस्तुत गर्न सकिने भयो, तर कवितामा त्यो सम्भव नहुने भयो। अनि कविता सूत्रात्मक छ, संक्षिप्त छ। त सुन्न र सामान्यतया पढ्न रुचि राख्ने, किनेर पढ्नु पर्दाखेरि कविताभन्दा रोजाइ आख्यानतिर जाने, त्यो स्थिति अहिले विद्यमान छ। कविता कम किनिनुमा त्यही मात्रै कारण होला कि अरू पनि होला? अब अरू पनि कारणहरू होलान्, कारणहरू नहोलान् त म भन्दिनँ। अब मेरो एउटा मूल्याङ्कन भनेको कविताको जो विशिष्ट संरचना छ त्यो पनि हो। दोस्रो कारण भनेको अब अहिलेको पर्यावरण पनि त्यसका निम्ति जिम्मेवार छ भन्ने लाग्छ। अहिलेको पर्यावरण भनेको खास गरेर प्रविधिको विकास, त्यसले ल्याएको परिवर्तन, अनि अहिलेको अर्थव्यवस्था, वैश्विक रूपको अर्थव्यवस्था, अनि त्यसले निर्माण गरेको उपभोक्तावादी संस्कृति, यी सबैले पनि कविताको पठनमा प्रभाव पारेछन् भन्ने मेरो आफ्नो बुझाइ छ। अब यस सम्बन्धी अलि लामो व्याख्या गर्दा कुरा अझै स्पष्ट हुन्छ, मलाई लाग्छ यहाँ अब त्यो समय हामीसँग छैन। तर यो जो अहिलेको वैश्विक परिस्थिति छ, आर्थिक, सामाजिक, राजनीतिक, यसको पनि प्रभाव कविताको पठनमा परेको छ। कतिपय चिन्तकहरू त पुँजीवादको चरित्रै कविता विरोधी छ भनिकन भन्छन्। अहिलेको वैश्विक व्यवस्था भनेको पुँजीवाद नै हो। अहिलेको वैश्विक व्यवस्था पुँजीवाद हो। यो पुँजीवादको चरित्र नै कविता विरोधी छ भनिकन पनि कतिपय चिन्तकहरूले भन्ने गर्छन्। यो कुरा मैले अघि भने जस्तै आर्थिक, राजनीतिक, सामाजिक, सांस्कृतिक सन्दर्भसँग जोडिएको छ, जो ग्लोबलाइज्ड क्यापिटलिजमका कारण निर्मित छ। त्यसको अनुभव तपाईँ हामी सबैले गरिरहेछौँ। अब अर्को कुरो मैले अघि भने जस्तै मान्छेले जीवनलाई अलि विस्तृत फलकमा पढ्न चाहने भयो, बुझ्न चाहने भयो। त्यसले गर्दाखेरि पनि आख्यानतिर मान्छेहरूको अभिरुचि बढ्दा
गयो। कुनै बेलामा महाकाव्य जस्तो बृहत आख्यानात्मक कविता लेखिन्थ्यो। अहिले त्यस्तो कविता कम लेखिन्छ, त्यस्तो कृतिहरू कम लेखिन्छ। या भनौँ कविताको जो बृहत एउटा आकारको कविताको कुरा हामी गर्छौँ, बृहत रूपको, त्यस्तो त अहिले कम लेखिन्छ। लघु रूपहरू कविताका या फुटकर कविताहरू अहिले सबभन्दा बढी लेखिन्छन्। त ती जो लघु कविताहरू छन्, लघु कविताहरूले कुनै एउटा जीवनको खास क्षणलाई, यथार्थको कुनै प्रतिनिधि पाटोलाई या कुनै पाटोलाई काव्यात्मक अभिव्यक्ति दिने हो। यसो भएको हुनाले त्यसभित्र पाठकले आफू बाँचिरहेको यथार्थको, आफ्नो जीवनको जो अलि व्यापक तस्बिर खोज्न चाहिरहेको हुन्छ, त्यो नपाउँदो रहेछ। कविता यहाँले भन्नुभयो आख्यान अथवा कविताभन्दा अन्य विधामा पाठकहरूको रुचि बढी अथवा किनेर पैसा हाल्न उनीहरू हिचकिचाउँदैन। कविताको त्यो सौन्दर्य हुन्छ नि, कविता बोध, त्यसको त्यो भित्रको त्यो शक्ति ग्रहण गर्ने क्षमता आम पाठकमा हुन्छ। जसरी हामीले उपन्यास अथवा अरू विधा, कथा विधामा पाठक प्रवेश गरिसकेपछि उसले पल्टाउँदै पुस्तकको अन्तसम्म पुग्छ, त्यो रस हुन्छ। कविताको त्यो गुह्य कुरा चाहिँ त्यति सजिलै निकाल्न र आत्मसात गर्न सकिन्छ। अब स्तरअनुसार पाठकको आफ्नो बोध हुन्छ। पाठकको बोध हुन्न भनिकन हामी भन्न सक्दैनौँ। आफ्नो स्तर अनुसारको बोध, अनुभूति त पाठकहरूले गर्छन्। अब कविताको जो संरचना छ, त्यो संरचनाको कारणले गर्दाखेरि सौन्दर्य बोधमा अलिकति जटिलता आउँछ कि भनिकन प्रश्न गर्ने गरिन्छ। तर म त्यस्तो ठान्दिनँ। कविताहरू कुनै बेलामा एकदम क्लिष्ट पनि लेखिए। अहिलेको नेपाली कविता हेऱ्यो भने नेपाली कविताहरू त्यति क्लिष्ट छैनन्, सरलै छन्। र वैश्विक रूपमा हेर्दाखेरि पनि आम रूपमा कविताहरू सरल नै लेखिरहेछन्। सरलताभित्र गहनता छ। तर कविताहरू समग्रमा भन्यो भने नबुझिने, असाध्यै धेरै दुर्बुद्ध अनि असाध्यै बढी प्रतीकात्मक, अब त्यस्तो देखिँदैन। जीवनका अनुभवहरूलाई, जीवनका अनुभूतिहरूलाई कविताले सरल ढङ्गले संवेदनात्मक गहिराइसहित, तीव्रतासहित व्यक्त गरिरहेको हामी पाउँछौँ। त्यसो भएको हुनाले पाठकहरूले कविताबाट सौन्दर्यबोध गर्न सक्दैनन् भन्ने होइन, सौन्दर्यबोध गर्छन्। अब सौन्दर्यबोध उनीहरूको स्तर अनुसार हुन्छ, अवस्था, परिस्थिति, सबै कुराले त्यसमा प्रभावित गर्छन्। आखिर उपन्यास या भनौँ साहित्यका अन्य विधाहरूको पठनमा पनि यो कुरा लागू हुन्छ। एउटा उपन्यासको पठन असाध्यै प्रबुद्ध पाठकले गर्दा र सामान्य पाठकले गर्दा त्यसको बोधमा त फरक पर्छ। त्यसैले कविताको सन्दर्भमा मात्रै यो कुरा लागू हुने होइन। अब अलिकति कविताको जो स्वरूप छ, संरचना छ, त्यसका कारणले गर्दाखेरि बोधमा तुलनात्मक रूपले अन्य विधाभन्दा अलिकति अप्ठ्यारो हुने हो कि भनेर भन्न सकिएला। होइन भने पाठकहरूले आफ्नो स्तरअनुसार कविताको सौन्दर्यबोध गर्छन्, त्यसबाट आनन्द लिन्छन्। तपाईँ हेर्नुहोस् न देवकोटाको मुनामदन असाध्यै प्राज्ञिक पाठकहरूले पढेर पनि त्यसबाट आनन्द लिएको हामी पाउँछौँ। सामान्य मान्छेहरूले पनि जो साक्षर छन्, पढ्न सक्छन्, उनीहरूले मुनामदन गाई हिँडेको पनि हामीले देखेका छौँ, त्यसबाट आनन्द लिएको हामीले पाएका छौँ। भुपी शेरचनकै कविताका कुरा गरौँ, सामान्य पाठकहरूले पनि कविताहरू पढ्छन्, त्यस आनन्दित हुन्छन्। अब प्राज्ञिक पाठकहरू छन्, ती पाठकहरू पनि भुपीका कविताबाट आनन्दित हुन्छन्। यस्तो धेरै उदाहरण हामी दिन सक्छौँ। त्यसैले समस्या मैले अघि भने जस्तो अहिलेको जो समग्र पर्यावरण छ, साँच्चै भन्ने हो भने यो कविताको त्यति पक्षमा भए जस्तो म आफू देख्दिनँ। कुनै बेला हामी यसबारेमा अलिकति प्राज्ञिक ढङ्गले छलफल गरौँला। समग्र पर्यावरण यो कुनै नेपालको कुरा मात्रै होइन, बाहिर फेरा या समग्र विश्वकै कुरा गऱ्यौँ भने पनि कविताका निम्ति जो पर्यावरण
अहिले विद्यमान छ त्यो त्यति अनुकूल होइन कि भन्नेमा आफूलाई लाग्ने। कविताकै कुरा गरिरहेछौँ हामी। हजुर, यसबिचमा एउटा कविता मिसो। धन्यवाद छ। मेरो कविताको शीर्षक छ नाटक। नाटक कहाँबाट कसरी प्राप्त गर्यौ यो सामर्थ्य, कुन भट्टीबाट अझ परिष्कृत भएर आइपुग्यो यो हामी माझ। नाटक जस्तो पटक्कै नलाग्ने, सामान्य स्वाभाविक जीवन्त, हृदयबाटै बोलिरहे जस्तो, संवेदनाले नै पग्लिरहे जस्तो, गहिरो पीडाले नै आहत भए जस्तो कसरी आर्जन गर्यो यो असाधारण कला। कति सजीव र कलात्मक छन् शब्दका गेडाहरू, शब्दको कुशल कालीगढ पनि फिका भए जस्तो लाग्छ। सितारका तारलाई छुँदा असाधारण कलाकारका हातहरूले निस्कने अद्भुत लय पनि कमजोर भए जस्तो अनुभूति हुन्छ तिम्रो लयका अगाडि। विलक्षण, अलौकिक र असम्भव लाग्ने जस्तो योग्यता, ऋषिले कसैलाई मन्त्रदान गरे जस्तै सशुल्क वा निशुल्क कसले दान गर्यो तिमीलाई। हृदय इतिहासमा सबैभन्दा बढी दुखेको छ, टाउको टुक्रा टुक्रा भएर छरिने हो कि कोठाभरि, आँखा फुटेर सिङ्गो धरती ब्रह्माण्ड बन्ने हो कि अँध्यारो, डर लागिरहेछ दुख घरको धुरीमा बसेर। यति विधि रोएको मैले कहिल्यै थाहा पाइनँ, दुख पनि कति विधिका आकाशका करोडौँ तारा जति। तर मेरा अगाडि नाटक छ र अभिनेता बोलिरहेछ, नातिनोस् बादल फाट्छ र घाम लाग्छ, धरे गर्नुहोस् मिठो फल धरेपछि प्राप्त हुन्छ। धन्यवाद। एकदमै निकै गजब कविता, राम्रो कविता। तपाईँको एउटा कविता दुःखको बिम्ब हो, तपाईँले त्यो बडो मिठो ढङ्गले तपाईँले मिठो ढङ्गले वाचन गर्नुभएको छ, त्यो असाध्यै मिठो लाग्यो तपाईँको वाचन। त्यो सिलसिला चाहिँ हाम्रा पुराना कविहरूप्रति समर्पित थियो त्यो सिलसिला। त्यस क्रममा मैले भेटेको कविता थियो त्यो दुःखको बिम्ब, जसले हाम्रो अहिलेको हाम्रो अवस्थिति त्यसलाई बडो गजबसँग तपाईँले चित्रित गर्नुभएको छ कवितालाई। अब यही हो भनेर त मान्छेले आफ्नो बुझाइ स्तर अथवा भनौँ न फरक बुझाइमा भर पर्ने कुरा भयो। कविताको शक्ति के हो तपाईँलाई के लाग्छ? कविताले कसरी मान्छेलाई प्रभावित पार्छ? कविताको शक्ति के हो? तपाईँले बडो मिठो र गम्भीर प्रश्न गर्नुभयो। अब यो विषयमा लामो ढङ्गले छलफल गर्न पनि सकिन्छ। कविताको सामर्थ्य, कवितामा मान्छेको हृदयलाई स्पर्श गर्न सक्ने क्षमता नै हो। कविताले त्यो क्षमता जीवन र जगतको यथार्थलाई संवेदनात्मक तीव्रता सहित अभिव्यक्ति दिने कविताको जो सामर्थ्य छ, त्यो सामर्थ्य नै वास्तवमा कविताले हामीलाई प्रभावित गर्नुको मूल कारण हो। कविताले जसरी यथार्थलाई अभिव्यक्ति दिन्छ, चाहे त्यो जीवनको होस्, चाहे त्यो समाजको होस्, जुन संरचनामा विशिष्ट ढङ्गले कविताले यथार्थलाई अभिव्यक्ति दिन्छ, त्यसैले हामीलाई बडो सघन ढङ्गले, गहिरो ढङ्गले प्रभावित गर्छ। यसैलाई हामीले कविताको सामर्थ्य भन्छौँ। तर त्यो सामर्थ्य कविताले आफ्नो कलात्मक उचाइ सहित
प्रकट गर्न सक्यो भने यथार्थलाई मात्रै प्राप्त गर्छ। यदि कलात्मक उचाइ फेरि कविताको भएन भने कविताको त्यो सामर्थ्य रहन्न। यसलाई अझ सरल ढङ्गले भन्न खोज्दाखेरि कविताले अभिव्यक्ति दिने जो विषय छ त्यो विषय कलात्मक ढङ्गले प्रकट भएको हुनुपर्छ। कलात्मक ढङ्गले उसले विषयवस्तुलाई प्रकट गर्न सकेन भने त्यस्तो कविताले हाम्रो हृदयलाई स्पर्श गर्न सक्दैन, हाम्रो मस्तिष्कलाई झङ्कृत गर्न सक्दैन। जीवनका विविध पक्षहरूलाई कविताले जति संवेदनात्मक गहिराइसहित कलात्मक सामर्थ्यसहित अभिव्यक्ति दिन सक्छ त्यति नै त्यो कविताले हामीलाई छुन्छ, हामीलाई प्रभावित गर्छ। देवकोटाका कतिपय कविताहरू पढ्दाखेरि, रिमालका कतिपय कविताहरू पढ्दाखेरि, भुपी शेरचनका कतिपय कविताहरू पढ्दाखेरि हामीले अरू पनि नेपाली कविहरूको उदाहरण दिन सक्छौँ। उनीहरूका कविताले हाम्रो हृदयलाई स्पर्श गर्नुको कारण उनीहरूको कवितामा यथार्थको या विषयवस्तुको उच्च कलात्मक अभिव्यञ्जना हो। संवेदनात्मक गहिराई सहित, अनुभूतिको गहिराई सहित उच्च कलात्मक प्रकटीकरण विषयवस्तुको। त्यही कारणले गर्दाखेरि ती कविताहरूले हामीलाई छुन्छन्, प्रभावित गर्छन्। त्यस्तै कविताहरू नै लामो समयसम्म बाँच्छन्, लामो समयसम्म ती हाम्रो स्मृतिमा जीवित रहन्छन्। एकदमै कविताको आयो यहाँले भन्नुभयो है, कविता कति बाँच्छ। हाम्रो कविता, हामीले कविताको विषयमा कविताको शक्तिको कुरा गरिरहँदा हाम्रो अहिलेको लेखन, तपाईँ त समकालीन अनि पुरानो पुस्ता, पुरानो साहित्यलाई नस छामेको मान्छे, समकालीन कविता लेखनसँग पनि नजिक हुनुहुन्छ। अहिलेको हाम्रो लेखन नयाँ कस्तो छ, कुन ठाउँमा छ, तपाईँले के देख्नुहुन्छ? अहिलेको कविता लेखनको स्तर अब कुन ठाउँमा छ भनेको त्यो स्तरकै कुरा हो भन्ने लाग्छ मलाई। समकालीन कविताको स्तर कमजोर छ भन्ने म आफूलाई लाग्दैन। कतिपय कविहरूले पनि, कतिपय समीक्षकहरूले पनि समकालीन नेपाली कविताको स्तर अलिक कमजोर छ भनेको मैले आफूले पाउँछु। मैले त्यसको टिप्पणी गरिकन पनि बोल्ने गरेको छ, लेख्ने गरेको छ। समग्रमा मैले भन्दाखेरि समकालीन नेपाली कविता जीवन्त छ भन्ने म आफूलाई लाग्ने हो, सजीव छ भन्ने लाग्ने हो। यसले समकालीन यथार्थको राम्रो कलात्मक अभिव्यक्ति दिनै रहेछ भन्ने मेरो आफ्नो ठम्माइ हो। अब मैले विद्यावारिधि गरेको पनि कवितामै हो, र त्यो पनि समकालीन नेपाली कवितामै मैले विद्यावारिधि गरेको हो। यद्यपि अब विद्यावारिधिमा हामी एउटा खास विषयमा केन्द्रित भइकन हेर्ने गर्छौँ, तर पनि समग्रमा समकालीन नेपाली कविता कस्तो छ भनिकन पनि हेर्ने गरिन्छ। त्यसरी निरन्तर या प्राज्ञिक ढङ्गले पनि समकालीन नेपाली कवितालाई पढ्दै विश्लेषण गर्दै आएको मान्छेको नाताले मैले आफूले भन्नुपर्दाखेरि समकालीन नेपाली कविता कमजोर छैन। यो समाजसँग जोडिएको छ, जीवनसँग जोडिएको छ। यसले समकालीन यथार्थलाई कलात्मक अभिव्यक्ति दिएको छ। अब परम्पराको सापेक्षतामा यो कहाँ छ भनेर हेऱ्यो भने परम्पराको सापेक्षतामा यो अघि नै बढ्या छ भन्ने मेरो आफ्नो निष्कर्ष हो। सबै कालखण्डमा सबै कविहरूका कविताहरू उत्तिकै राम्रा हुँदैनन्। धेरै कविहरू कविता लेखनमा सक्रिय हुन्छन्। जस्तो भुपीकै कुरा गरौँ, भुपी बाँचेको जुन समय थियो त्यो समयमा पनि त धेरै कविहरू क्रियाशील थिए। गोपाल प्रसाद रिमाल बाँचेको समयमा पनि धेरै कविहरू क्रियाशील थिए। देवकोटाकै कुरा गरौँ अथवा अरू मूर्धन्य कविहरूको, स्रष्टाहरूको कुरा गरौँ, उनीहरू बाँचेको, उनीहरू लेखनमा सक्रिय रहेको समयमा सयौँ कविहरू पनि त कविता लेखेर आइरहेका थिए। तर थोरैले मात्रै राम्रा सुन्दर कविताहरू लेखे र कविताको चर्चा गर्दाखेरि हामीले बढी तिनकै चर्चा गर्छौँ। समकालीन सन्दर्भमा पनि त्यही नै हो। समकालीन सन्दर्भमा पनि असाध्यै सुन्दर सजीव कविता लेख्नेहरू त थोरै नै छन्। अब कविता लेख्नेहरू त धेरै छन्, लेखिरहेछन्। अब मैले यसलाई कहिलेकाहीँ सांस्कृतिक कर्म भन्ने गर्छु र यसलाई पनि मैले असाध्यै महत्त्व दिन्छु।
हामी कमसेकम सृजनात्मक कर्ममा छौँ, राम्रो लेखौँ अथवा लेख्न नसकौँ, तर पनि हामी सृजनात्मक कर्ममा छौँ र त्यो सृजनाले कुनै न कुनै रूपमा जीवनलाई, जगतलाई राम्रो बनाउने सन्दर्भमा भूमिका सम्पादन गरि नै रहेछ। तर कलात्मक मूल्यका हिसाबले कविताको जो विशिष्ट प्रकृति छ, त्यसको महत्ता छ, त्यस दृष्टिले सुन्दर कविता लेख्ने मान्छेहरू त थोरै नै हुन्छन्। त्यसैले समकालीन समयमा पनि राम्रा कविता लेख्नेहरू थोरै नै छन्। तर समकालीन कविता समग्रमा भन्यो भने कमजोर छैन। अब कमजोर नभए पनि पाठकहरू भने जति छैनन् भन्ने कुरा त यथार्थ मैले सुरुमै उठाएको थिएँ। पाठकहरू बढ्न सकिरहेको छैनन्। अब प्रचार प्रसार गरिकन अलि त्यसलाई महत्त्व दिइकन एउटा लिटरेरी एक्टिभिजमको कुरा पनि आउँछ कि साहित्यिक सक्रियतालाई बढाइकन, संस्थागत सक्रियतालाई बढाइकन हामी पाठकमा केही वृद्धि त गर्न सकौँला, तर पनि पाठकहरू त कम नै छन्। तर पाठकहरू कम छन् को अर्थ कविताको स्तर छैन भन्ने होइन। अर्को एउटा कवितामा छ। धन्यवाद। यो कविताको शीर्षक छ अहङ्कार। अहङ्कार। तिम्रो पूजाका निम्ति पर्याप्त सामग्रीहरू छैनन् मसँग, असीम प्रशंसाका निम्ति तिम्रो हजार जिब्राहरू पनि छैनन्। के गरेपछि शान्त हुन्छौ तिमी, तृप्त हुन्छ तिम्रो मन, र मनुष्यको मस्तिष्कबाट झरेर एकान्त आश्रयका निम्ति प्रस्थान गर्छौ जङ्गलतिर। तिम्रो प्रेत चढेपछि मान्छे बहुलाउँछ। तिम्रो प्रेत चढेपछि मान्छे बहुलाउँछ र उसबाट हराउँछ उसको सौन्दर्य। आत्महत्या गर्छ उसको विवेकले। अँध्यारो सुरुङतिरको आफ्नो यात्रालाई सम्झन्छ कुनै उज्यालो प्रदेशतिरको यात्रा र धन्य ठान्छ आफूलाई। तिम्रा बाणी र व्यवहारले सबैभन्दा बढी प्रताडित छन् संसारका सरल मनहरू। शान्ति हराएको छ उनीहरूको, एकान्त हराएको छ, आनन्द हराएको छ, डढेलो लागेको छ उनीहरूको सङ्लो संसारमा। तिम्रा बाणीले निम्ताएका अनेकौँ युद्धका घाउहरूले भरिएको छ संसारको इतिहास। हे अहङ्कारकी देवी भन, कस्तो आराधना गरेपछि प्रसन्न हुन्छौ तिमी र तिमीबाट मुक्त हुन्छ मनुष्य। मलाई तिमीबाट मुक्त मनुष्यको अनुहार हेर्न मन छ, हेरे जस्तै कुनै महान पुस्तक। त्यसै गरी हेरेर तिम्रो प्रसन्न अनुहार मुक्त हुन मन छ तिमीबाट जन्मिएका सन्तापहरूबाट। मुक्त। धन्यवाद। कस्तो मिठो कविता। हामी अन्तमा छौँ, कविताकै कुरा गऱ्यौँ। अर्को कुनै छोटो कविताबाट बिदा हुने हो कि? यसको शीर्षक म भित्र पनि। म भित्र पनि। म भित्र पनि एउटा कोइली छ। म भित्र पनि एउटा कोइली छ। हृदयका हाँगाहरूमा बसेर कहिले कहिले मनको आकाशमा उड्दै माथि माथि, कहिले जीवनका हरिया पातहरूका बीचमा नदेखिने गरेर लुकेर, कहिले आँखाहरूको गहिराईमा पसेर र निथुक्क भिजेर आँसुले, कहिले क्रोधका गुफाहरूमा पसेर र त्यहाँबाट लाभा बनेर निस्केर कुहु कुहु गरिरहन्छ धेरै बेरसम्म र त्यो कविता बनेर पोखिन्छ धरतीभरि। कस्तो राम्रो कविता। तपाईँसँग कविताको वर्णन अथवा कविताका बारेमा, कविताका अरू आयामको बारेमा अर्को कुनै अलिक फराकिलो बसाइ गरौँला। तपाईँको लेखन यात्रा, तपाईँको सक्रियता लोभलाग्दो छ र त्यो रहिरहोस्। भाषा आयोगमा हुनुहुन्छ, भाषा साहित्यको संरक्षण प्रवर्धनमा पनि तपाईँको खास पुट रहोस्, योगदान रहोस्। हाम्रो शुभेच्छा शुभकामना। आज हामी कवितामा अलि बढी केन्द्रित रह्यौँ। समय उपलब्ध गराउनु भयो, यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
नमस्कार, यहाँलाई पनि धेरै धेरै धन्यवाद छ। सम्झनुभयो, बोलाउनुभयो, आफ्ना कुराहरू राख्ने अवसर दिनुभयो। समय अलि थोरै भयो, आफैले पनि त्यो कुरा भन्नुभयो। फेरि फेरि बसौँला, यस्तै संवाद गरौँला। हस् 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 दर्शकवृन्द, आज हामीसँग कवि अमर गिरी हुनुहुन्थ्यो। उहाँसँगको काव्यात्मक बसाइ भयो। कवितामा छिर्यौँ हामी, कविताको शक्तिमा छिर्यौँ, कविताको अन्तर्यमा प्रवेश गर्ने प्रयास गऱ्यौँ र केही कविता सुन्यौँ। हामी अर्को कुनै बसाइमा अलिक फराकिलो कुराकानी हुनेछ। आजको लागि एपी टक टाइमको समय सकिएको छ। एपी अन हेर्दै गर्नुहोला। नमस्कार।